नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे र आज यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डावोसमा विश्व आर्थिक मञ्चको बैठकमा सहभागी भइरहनु भएको छ। यसपटकको बैठक 50 वर्षको इतिहासमा पहिलो पटक नेपालले स्विजरल्यान्डको डावोसमा विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुने अवसर मौका पाएको छ। यसपटक विश्वका शक्तिशाली राष्ट्रका प्रमुखहरू, उद्योगिक व्यवसायहरू र विश्वका चाहिँ मल्टिनेसनल कम्पनीका मालिकहरूको एउटा सहभागिता रहने महत्त्वपूर्ण सम्मेलनलाई नेपालको लगानीसँग जोडिएको छ। लगानी सम्मेलनको यतिखेर चाहिँ यो बेलामा प्रधानमन्त्रीको यो भ्रमणलाई अब विश्वका लगानीकर्ताहरूले कुन रूपमा हेर्नेछन् भन्ने पनि अपेक्षा राखिएको छ। यसै विषयमा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धेरै धन्यवाद। डावोसमा भइरहेको विश्व आर्थिक मञ्चको बैठकमा योभन्दा अगाडि तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो, अथवा निजी क्षेत्रका उद्योग व्यवसायहरू, विश्वका मल्टिनेसनल कम्पनीका मालिकहरू, लगानीकर्ताहरूको पनि चाहिँ यसमा चाहिँ विशेष सहभागिता रहने गरेको छ। यसपटकको सम्मेलन र यो विश्व आर्थिक मञ्चको इतिहासमा पहिलो पटक नेपालले झन् 50 वर्षको इतिहासमा यो मौका अवसर पाएको छ। नेपालको निजी क्षेत्रले के अपेक्षा राखेको छ, के आशा राखेको छ? पहिलो कुरा त मलाई के लाग्छ भने डावोस भनेको यसै पनि व्यावसायिक रूपले प्राइभेट सेक्टर र कर्पोरेट सेक्टरले पार्टिसिपेट गर्ने र क्यापिटलिजमको क्यापिटल फर्मेसन गर्न सक्षम कम्पनीहरू संसारका जो सफल कम्पनीहरू छन्, जो सफल उद्यमीहरू छन्, जो सफल म्यानेजर्सहरू सिओहरू छन्, तिनीहरूको जमघट भएर आगामी दिनमा के कस्तो व्यावसायिक वातावरण बन्छ, कस्तो कस्तो टेक्नोलोजिजहरूले संसारमा अप्ठ्यारो पार्छन् या सहज बनाउँछन्, या कस्तो व्यावसायिक वातावरण अब बन्ला, कसरी चाहिँ च्यालेन्जहरूलाई हामी फेस गर्न सक्छौँ भन्ने यावत व्यावसायिक कुराहरूको छलफल हुने चाहिँ एउटा थलो हो। त्यसकारणले नेपालले पहिलोचोटि डावोसमा नेपाल सरकारका प्रतिनिधिहरू, विशेषतः माननीय प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्रीले त्यहाँ एड्रेस गर्ने जुन अवसर उहाँलाई उपलब्ध भएको छ, त्यसले चाहिँ एउटा राम्रो सन्देश पनि जान सक्छ। यस कारणले यो म महत्त्वपूर्ण ठान्छु कि नेपालको प्रधानमन्त्रीलाई पहिलोचोटि निमन्त्रणा गरिएको छ। नेपालमा चुनाव भएर चुनावपछि बनेको एउटा दुई तिहाईसम्मको सरकार र नेपालले धेरै लामो समयदेखि अन्तर्राष्ट्रिय रङ्गमञ्चमा ग्लोबल प्लेटफर्ममा चाहिँ आफ्नो क्षमता र आफ्नो प्रभुत्व चाहिँ गुमाउँदै गएको चाहिँ परिवेशमा पहिलोचोटि हाम्रो प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ। त्यस कारणले राष्ट्रको लागि एउटा असल अवसर हो। अब के निस्किन्छ त्यसबाट, कस्तो खालको चाहिँ रिजल्ट हाम्रो प्रधानमन्त्रीले ल्याउन सक्नुहुन्छ भनेर यदि मूल्याङ्कन गर्ने हो भने मलाई लाग्छ नेपालमा लगानीकर्ताहरूलाई नेपालको लगानी योग्य वातावरण बनाउँदै गरेको आफ्नो स्ट्रेटेजी उहाँले सेयर गर्ने। यसपटकको भ्रमणलाई एउटा महत्त्वको साथ हेरिएको छ, नेपालमा लगानी ल्याउनलाई नेपाल सरकारले प्रयास पनि गरिरहेको छ र लगानीको वातावरण छैन भन्ने पनि कुरा छ र भ्रष्टाचार चाहिँ संस्थागत हुँदै गयो भने अर्को चिन्ता पनि छ, राजनीतिक तहमा होस्, प्रशासनिक तहमा होस्, बाहिर टिका टिप्पणी भइरहेको छ र विभिन्न विश्वका प्रतिवेदनहरूले पनि त्यो कुरा उल्लेख गरेको छ कि नेपालमा पछिल्लो दिनमा भ्रष्टाचार पनि बढेको छ भन्ने पनि छ कि लगानी ल्याउनको लागि यो सम्मेलन र हाम्रो वातावरण कस्तो हुनु पर्ला, यहाँ निजी क्षेत्रको नेता पनि हुनुहुन्छ। मलाई के लाग्छ भने पहिलो कुरा त डावोस सम्मेलनमा नेपालको प्रधानमन्त्री जानु र त्यसलाई सम्बोधन गर्नु स्वयंमा पनि एउटा सकारात्मक चाहिँ सन्देश दिन सकिने ठाउँमा नेपालको प्रधानमन्त्री पुग्नु भएको छ। अन्तर्राष्ट्रिय रूपमा सफल कम्पनीहरूका सिओहरू आएर त्यहाँ पार्टिसिपेट गर्ने, संसारका पावरफुल पोलिटिकल लिडरसिपमा रहेका मान्छेहरूलाई पनि त्यो प्लेटफर्ममा बोलाइन्छ, उनीहरूलाई सम्बोधन गर्न लगाइन्छ, त्यहाँ पार्टिसिपेट गर्ने मान्छेहरूले थुप्रै पेरेलल सेसन्सहरू भइरहेको हुन्छन्, त्यो सेसनमा आफ्नो इन्ट्रेस्ट अनुसार सुन्न पाइने ठाउँ भएको हुनाले हामीले उनीहरूलाई कसरी एट्र्याक्टिभ तरिकाले नेपालको प्रधानमन्त्रीले आफूलाई प्रस्तुत गर्नुहुन्छ, कसरी त्यहाँ भएको अडियन्सलाई नेपालको बारेमा, नेपालको अवसरको बारेमा, नेपालले गरेका लामा परिवर्तनका धेरै चाहिँ भनौँ न अप्ठ्यारा चाहिँ बाटाहरू समात्दै नेपाल यहाँसम्म आइपुगेका छ, अब कसरी नेपालले समृद्धशाली नेपाल बनाउन सक्छ, कसरी आर्थिक रूपले सम्पन्नशाली नेपाल हुनसक्छ, नेपाल सरकारले र अहिलेको प्रधानमन्त्रीज्यूले लिनुभएको स्ट्रेटेजी ग्लोबल इन्भेस्टर्सहरूलाई एउटै प्लेटफर्मबाट बुझाउने अवसर हो। त्यस कारणले म यसलाई स्वागत गर्न चाहन्छु। अब रह्यो निजी क्षेत्रको प्लेटफर्म भएको हुनाले धेरैजसो निजी क्षेत्रकै कुराहरू र टु दि पोइन्ट व्यावसायिक कुराहरू बढी सुनिने र सुन्न पनि त्यस्ता खालका कुराहरू मात्रै मन पराइने थलो हो।
त्यसकारणले हामीले सम्माननीय प्रधानमन्त्रीले बोलाउनु भएको काउन्सिलिङ मिटिङमा पनि के भनेको थियौँ भने नेपालका केही इम्पोर्टेन्ट इस्युजहरू छन् त्यसलाई चाहिँ हामीले सान्दर्भिक रूपले त्यहाँ उठाउनुपर्छ। एउटा नेपाल चाहिँ ग्लोबल क्लाइमेट चेन्जको सबभन्दा बढी इफेक्ट हुने देशमध्ये हामी पर्छौँ। संसारका ठुला ठुला कम्पनीहरू जसले कार्बन उत्सर्जन गर्नलाई सहयोग गर्छन्, उदाहरणको लागि पेट्रोलियम प्रड्युसर्सहरू हुन् या प्लास्टिक प्रड्युसर्स कम्पनीजहरू हुन् जो संसारका ठुला ठुला इनोभेटिभ कम्पनीजहरू छन्, उनीहरूले चाहिँ कहीँ न कहीँ त्यो कार्बनको पैसा बुझाइरहेको हुन्छन्। क्लाइमेट चेन्ज फन्ड क्रिएट गरिएको छ, यो दुवै फन्डको पैसा चाहिँ नेपालमा अत्यन्त न्यून आएको छ, जबकि फेरि हामी सबभन्दा बढी भल्नरेबल सबभन्दा बढी इफेक्ट भएको कन्ट्री पर्छौँ। त्यस कारणले त्यो फन्डलाई नेपालमा ल्याउन एकातिर हाम्रो प्रधानमन्त्रीले आह्वान मात्रै गर्ने होइन कि प्रयत्नै गर्नुपर्नेछ। नेपाल चाहिँ धेरै ठुलो फन्डको इलिजिबल छ, हाम्रो देश चाहिँ त्यो पैसा हामी कहाँ आएको छैन। र दोस्रो मलाई लाग्छ यति धेरै ठुलो मात्रामा संसारका सफल उद्यमीहरू एकै ठाउँमा भेटिने थलोमा गइसकेपछि नेपालको प्रधानमन्त्रीले म नेपालमा यो खालका नीतिहरू चाहिँ सुधार गरिरहेको छु, तपाईँहरू लगानी गर्न आउनुहोस्, लगानीकर्ताहरूलाई हामी यो खालका सुविधाहरू दिन चाहिरहेका छौँ, यो खालको नीति निर्माण गर्न हामी काम गरिरहेका छौँ भनेर उनीहरूलाई बुझाउने, उनीहरूलाई नेपालमा आकर्षण गर्ने एउटा अवसर पनि हो। तेस्रो मलाई के लाग्छ भने धेरै लामो समयदेखि नेपालले अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रतिष्ठा गुमाउँदै गएको छ, यसको महत्त्व घटेर गएको छ, जबकि नेपाल एक हिसाबले सबैभन्दा न्युट्रल देशहरू चाहिँ यो क्षेत्रको न्युट्रल देशहरू धेरै जसोले अन्तर्राष्ट्रिय रूपमा मन पराउने देशमध्ये पर्छ। त्यति हुँदाहुँदै पनि हाम्रो अन्तर्राष्ट्रिय जगतसँग कम्युनिकेट गर्ने, अन्तर्राष्ट्रिय इस्युजमा डिबेट गर्ने, अन्तर्राष्ट्रिय इस्युजहरूलाई नेपालले प्रेजेन्टेसन गर्न सक्ने चाहिँ क्षमता ह्रास हुँदै गएको, हाम्रो डिप्लोमेसी चाहिँ एकदम कमजोर हुँदै गएको, देशको महत्त्व घट्दै गएको परिवेशमा डाभोस जस्तो एउटा इम्पोर्टेन्ट प्लेटफर्ममा नेपालको प्रधानमन्त्री उभिएर आफ्ना विचारहरू राख्नु पनि मलाई लाग्छ देशको लागि एउटा यो हितकर छ र एउटा राम्रो सबल पक्ष हो। जस्तो यहाँले भन्नुभयो जस्तो नेपालका प्रधानमन्त्रीले दक्षिण एसियामाथि रणनीतिक दृष्टिकोण, लोकतन्त्रको भविष्य, त्यसको आकार नामको एउटा पत्र छ होइन जहाँ सम्बोधन गर्नुहुनेछ, र अर्कोतर्फ प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन, बढ्दो बेरोजगारी र सहरीकरण र कनेक्टिभिटी लगायतका विषयमा चाहिँ सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ भनिएको छ। र पछिल्लो दिनमा नेपालको भू राजनीतिक अवस्थालाई चिन अथवा अमेरिका अथवा पश्चिमाहरूले निकै चासोको साथ हेरेको अवस्था छ, भारतको आफ्नै खालको दृष्टिकोण पनि छ होइन। यस्तो अवस्थामा अझै पनि नेपालमा लगानीको वातावरण अझै छैन भनिन्छ, लगानीको वातावरण बन्न सकेन भनिन्छ, र यद्यपि लगानी ल्याउन प्रयत्नहरू भइरहेको अवस्था पनि छ। कस्तो अवस्था चाहिँ विदेशी लगानीकर्ताले चाहन्छन् र किन अझै पनि नेपाल चाहिँ भनौँ न हामीभन्दा अगाडि चाहिँ इन्डिया छ, बङ्गलादेश छ होइन, जहाँ चाहिँ विदेश लगानी बढिरहेको अवस्था छ, हाम्रोमा आउन सकिरहेको अवस्था छैन? तिनवटा फन्डामेन्टल कुरा भयो यहाँले सोध्नु भएको। पहिलो कुरा, नेपालमा लगानी योग्य वातावरण बनाउनको लागि सरकारले गर्नुपर्ने गृह कार्यहरू छन्। दोस्रो, सरकारले चाहिँ पुराना धेरै आउटडेटेड नीति नियमहरू छन्, कानुनहरू छन्, त्यसमा सुधार गर्नुपर्नेछ। नेपाल उद्योग परिसङ्घको तर्फबाट हामीले 36 कानुन आइडेन्टिफाई गरेर कुन कुन दफा के कारणले किन संशोधन हुनुपर्छ, कुन कुन कानुनहरू किन खारेज हुनुपर्छ भनेर हामीले सुझावै दिएको छौँ। त्यसमा हामीले अध्ययन गरेर धेरै लामो छलफल, अध्ययन, अनुसन्धान गरेर हामीले त्यो सुझाव दिएको हो। ती कानुनहरूको परिवर्तन चाहिँ एकातर्फ अत्यन्त जरुरी छ, उदाहरणको रूपमा औद्योगिक व्यवसाय ऐन होस् या विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन होस् या अहिले भइरहेको लेबर लमा देखिएको, श्रम ऐनमा देखिएका समस्याहरूलाई समाधान गर्ने कुराहरू होस् या हामीले चाहिँ अहिले भनिरहेको पेटेन्ट लहरू जुन छ, ट्रेडमार्क पेटेन्ट सम्बन्धी कानुनहरू धेरै पुरानो भएको छ, नेपालीलाई विदेशमा लगानी गर्न दिइँदैन, हामी संसारभरिका मान्छेलाई यहाँ लगानी गर्न खोलिरहेछौँ, जबकि नेपालको उद्यमशीलताले केही राम्रो गर्न सक्छ भने त्यसलाई पनि त लगानी गर्न दिनुपर्छ, खोल्नुपर्छ, त्यो धेरै ढिलो भइसकेको छ। त्यस कारणले यी समग्र कानुनहरूलाई सुधार गरेर हामीले कानुन समेत सुधार गर्दै विश्वका लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न सकिन्छ। र तेस्रो चाहिँ अहिले हामी कहाँ समस्या के देखियो भने हामीले 3 गभर्नेन्सका सिस्टम बनायौँ, एउटा स्थानीय तहमा पालिकाहरू बनायौँ, त्यसपछि प्रदेश बनायौँ र अर्को फेडरल गभर्मेन्ट भयो। यो 3 तहको सरकारको बिचको समन्वय, त्यसमा देखिएका दुविधाहरू र स्थानीय स्तरमा त्यो पैसा उठाउनको लागि, ट्याक्स कलेक्सन गर्नको लागि जुन एउटा एक हिसाबको होडबाजी चलिरहेको छ, त्यसबाट उद्योग धन्दा चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भएको छ। लगानीकर्ताहरू चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्नुभन्दा व्यापार गर्न चाहिँ उत्साहित भएका छन् या जग्गा किनेर जग्गाको मूल्यबाट फाइदा लिनलाई चाहिँ उत्साहित भएका छन्। अर्थात् जुन देशमा भयभरका हामी 2.80 लाख नेपालीले चाहिँ जग्गै मात्र किनबेच गर्ने बाहेक अरू सपना देख्दैनौँ, घर बनाउने र
त्यही घरको इन्भेस्ट गर्ने मात्रै सपना देख्छौँ या घरमा सटर बनाएर दुकान चलाउने सपना देख्छौँ, हामी उद्यमशीलताको सपना त देखिरहेको छैनौँ न, त्यसलाई सरकारले प्रवर्धन गरिरहेछ। त्यस कारणले लगानी योग्य वातावरण बनाउने भनेको यो अहिलेको समस्यालाई पनि समाधान गर्न जरुरी छ। त्यसको लागि तिनवटै तहका सरकारहरू अनुशासित हुन जरुरी छ, उद्यमशीलताको लागि के कुराहरू चाहिन्छन्, कस्ता कस्ता आवश्यकता छन् भनेर बुझ्न र उनीहरूलाई केन्द्रीय सरकारले बुझाउनुपर्छ, र तेस्रो चाहिँ काम गरेर खाने वातावरण बनाउनको लागि विश्वविद्यालयहरूमा आमूल परिवर्तन चाहिएको छ। अहिले हामी कहाँ समस्या के भयो भने हामी एक्सेस त भयो, स्कुल गयौँ, विश्वविद्यालय गयौँ, तर त्यहाँ जे सिक्नुपर्ने हो, जुन खालको स्किल हामीलाई चाहिन्थ्यो त्यो हामी सिकेनौँ, त्यो हामीले सिकाएनौँ। त्यस कारणले यो डाभोस समस्या छ। डाभोस सम्मेलनमा पनि सहभागी हुने मौका पाउनु भएको छ, होइन, नजिकबाट हेर्नु पनि भएको छ कि नेपालको प्रधानमन्त्रीलाई पहिलोपटक एउटा अवसर मिलेको छ र कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेको सरकारका प्रधानमन्त्री हुनुहुन्छ र यहाँ विशेष गरी चाहिँ भनौँ न नव उदारवाद चाहिँ चाहिँ प्रोत्साहित गर्ने खालको यो चाहिँ एउटा सम्मेलन पनि हो, तर यति नै बेला चाहिँ भनौँ न एक खालको चाहिँ कम्युनिस्ट देशहरूसँग नजिक रहेको अथवा कम्युनिस्ट सिद्धान्त नजिक भएका चाहिँ राष्ट्रहरू अथवा नेताहरूले चाहिँ ब्राजिलमा अर्को सम्मेलनको तयारी पनि गरिरहेको छन् भन्ने कुरा आइरहेको छ र विश्वभरका वामपन्थीहरूले विश्व आर्थिक मञ्चलाई नकारात्मक रूपमा हेर्ने दृष्टिकोण पनि छ। यो अवस्थामा नेपालका प्रधानमन्त्री कस्तो खालको कूटनीतिक एउटा चाहिँ चलाखी गर्नु पर्ला कि नेपालमा लगानी ल्याउन सजिलो होस्, सहज होस्? मलाई लाग्छ नेपालको अहिलेको नीति भनेको खुला अर्थतन्त्र नै हो। अहिलेको सरकारको घोषित नीति त खुला अर्थतन्त्र, निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने, निजी क्षेत्र मार्फत देशको चाहिँ समृद्धिमा त्यसलाई चाहिँ इन्जिनको रूपमा प्रयोग गर्ने भनेर भनिसकेपछि दल जे भए पनि नीति त चाहिँ खुला आर्थिक नीति हो। त्यस कारणले सामान्य प्रधानमन्त्रीले उहाँले त्यो कुरा बुझाउनुपर्छ। नेपाल चाहिँ अहिलेको वर्ल्ड इकोनोमिक रेजिमबाट धेरै टाढा छैन, हामी त्यही खुला अर्थतन्त्रको पक्षमा, खुला व्यवसायको पक्षमा, खुला व्यापारको पक्षमै हामी अहिलेसम्म वकालत गरिरहेका छौँ, सरकारले पनि त्यही गरिरह म देख्छु। नेपालभित्र आफ्नो लगानी योग्य रकम नभएको हुनाले हामीले संसारभरिका लगानीकर्तालाई नेपालमा आकर्षित गर्नुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतर्फ हामीलाई पैसाले मात्रै पनि हुनेवाला छैन, हामीलाई स्ट्रेटेजी चाहिएको छ, म्यानेजमेन्ट स्किल चाहिएको छ, टेक्नोलोजीमा एक्सेस चाहिएको छ। हामीले यी यावत कुराहरू चाहिँ बिर्सेर अबको जमानामा नेपाल एक्लै हिँड्न सक्ने परिस्थितिमा नेपाल छैन। र हामी के नबिर्सौँ भने म नेपाली दर्शकहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने हामी यो भूखण्ड जहाँ अवस्थित छौँ यो संसारको सबैभन्दा स्ट्रेटेजिक भू पोइन्टमा हामी छौँ, चिन्द्र भारतको बिचमा छौँ, दक्षिण एसियाको न्युट्रल देश हौ, दक्षिण एसियाको सबै मुलुकमा यहाँबाट एक्सेस छ, त्यति मात्रै होइन साउथ इस्ट एसियाको लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो। त्यस कारणले यस्तो महत्त्वपूर्ण ठाउँमा अवस्थित भएको नेपाल हुनाले र विशेषतः चिन र भारतसँग प्रत्यक्ष रूपमा सिमाना गाँसिएको राष्ट्र भएको हुनाले संसारभरिका टप पोलिटिकल लिडर्स प्लेयर्सहरूको पनि नेपालमा आँखा हुन्छ, महाशक्तिहरूले प्ले गरिरहन्छन्, चाहे ती औद्योगिक शक्ति हुन्, चाहे राजनीतिक शक्ति हुन्, चाहे प्रविधिका शक्तिहरू हुन्, चाहे धार्मिक शक्ति किन नहुन्, यी सबैको आँखा नेपालमा हुन्छ। त्यस कारणले नेपालमा स्ट्रेटेजिकल्ली अहिलेको डिप्लोमेसीलाई हामीले ब्यालेन्स गर्न सकेनौँ भने त्यो देशको हितमा होइन देशको अहितमा त्यो जान्छ। महत्त्वपूर्ण विषय उठाउनु, प्रधानमन्त्रीज्यूले यो कुरा बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो दृष्टिकोणलाई मध्यनजर राखेरै डाभोसमा प्रस्तुति हुन्छ होला भन्ने मलाई लाग्छ। संसारभरको आर्थिक र धार्मिक रूपमा शक्तिशाली हुन राष्ट्र हुन् अथवा समूह होला अथवा दाताहरू हुन् सबैको चाहिँ चासो अथवा आँखा चाहिँ नेपालमाथि पर्न सक्छ। नेपाल चाहिँ उनीहरू खेलिरहेका छन्। तपाईँले हेर्नुभयो नेपालमा हजारौँ एनजिओहरू छन्, ती सबै एनजिओहरूका उद्देश्यहरू हामीले केलायौँ भने के छन् त्यसमा? त्यस कारणले यति धेरै सङ्ख्यामा एनजिओ आइएनजिओहरू चाहिँ पलिरहेको देश हुनाले हाम्रो भू राजनीतिलाई पनि हामीले बिर्सिनु हुँदैन। सँगसँगै मलाई के लाग्छ भने डाभोसमा गइसकेपछि अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूलाई मैले नेपाल उद्योग परिसंघको तर्फबाट हामीले दिएको सुझाव चाहिँ के थियो भने केही फोकस्ड कम्पनीजहरूलाई बोलाएर उनीहरूलाई नेपालमा तपाईँहरू लगानी गर्न आउनुहोस्, हाम्रो सरकारले तपाईँलाई चाहिने सुविधाहरू दिन उत्सुक छ, हामी अत्यन्त चाहिँ तपाईँहरूलाई नेपालमा लगानी गर्नलाई प्रोत्साहन गर्न चाहन्छौँ, तपाईँहरू आउनु पर्यो भनेर यदि कुनै त्यस्तो सक्सेसफुल कम्पनीजहरूलाई नेपालमा ल्याउन सकियो भने ती कम्पनीहरूले आफू एउटा कम्पनी आउँदाखेरि 50 अरू कम्पनीहरूलाई
त्यो ठाउँमा आउनको लागि उनीहरूले बाटो खोलिदिन्छन्। उदाहरणको लागि यदि माइक्रोसफ्ट साँच्चीकै नेपालमा एउटा ठुलो आरएनडी सेन्टर राखेर बस्छु भन्न आयो, या एप्पल आयो, या गुगलको कम्पनीले नेपालमा म रिसर्च सेन्टर इस्टाब्लिस गर्छु, मेरो अपरेसनको कुनै कुनै हिस्सा म नेपालमा लान्छु, या भनौँ न हामीले चाहिँ जापानका कुनै जायन्ट कम्पनीजहरू मात्सुसिता जस्ता इलेक्ट्रिकल कम्पनीहरू आयो, या कुनै ठुलो कार कम्पनीले पार्ट्स बनाउँछु भनेर नेपालमा आयो भने तिनीहरूलाई ल्याउन सकियो भने तिनीहरूले एउटा ओभरअल चाहिँ त्यो इन्डस्ट्रीको इको सिस्टमलाई चाहिँ बढावा दिन्छ। त्यस कारणले त्यस्ता इन्डस्ट्रिजहरू त्यस्ता सफल व्यावसायिक रूपले अत्यन्त बलवान र कतिपय कम्पनी त कस्ता छन् भने म जनतालाई बताइराखौँ, हाम्रो जम्मा ठुलो सङ्ख्यामा अहिले हामीले भनेको जिडिपी हाम्रो 30 अरब डलरको छ। यी जुन जुन कम्पनीहरूको मैले नाम लिइरहेको छु यिनीहरूको वार्षिक आय नै नाफा नै हाम्रो जिडिपीको तुलनामा 2-3-4 गुणा 5 गुणा 10 गुणासम्म बढी भएका कम्पनीहरू छन्। त्यति धेरै उनीहरूको नाफा मात्रै छ, सेल्सको कुरा छोडौँ। यत्रो ठुल्ठुलो क्यापेसिटी भएका संस्थाहरूलाई चाहिँ हामीले यदि नेपालमा बोलाउन सक्यौँ भने हामीले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिन सक्छौँ। त्यस कारणले प्रधानमन्त्रीले चाहिँ व्यक्तिगत रूपमा पनि त्यो एउटा उहाँको जुन क्षमता छ अन्तर्राष्ट्रिय जगतमा गएर इन्डिभिजुअल अन्टरप्रेनर्सहरूलाई सिइओहरूलाई म्यानेजर्सहरूलाई बोलाएर काउन्सिल गर्दा सम्भवतः उहाँले त्यो प्रभाव पार्न सक्नुहुन्छ होला। त्यो गर्न सकियो भने नेपालको हितमा यो हुन्छ। तर यस्तो बैठकहरूमा यहाँहरू पनि यसमा सहभागी हुनुभएको छ निजी क्षेत्रतर्फबाट, होइन? र हाम्रो परराष्ट्र मन्त्रालयले अथवा कूटनीतिक नियोगहरूले दूतावासहरूले जति होमवर्क गर्नुपर्ने हो, जति तयारी गर्नुपर्ने हो, त्यो गरेको पाइँदैन नि? होइन, त्यो त उहाँहरू हतार हतारमा जानुभएको हुनाले त्यसमा धेरै तयारी त भएको होला भन्ने मलाई लाग्दैन। तर जे जति तयारी जरुरी छ त्यो पक्कै पनि प्रधानमन्त्रीको भिजिटमा जाने हुनाले नेपाल सरकारभित्र त अङ्गहरू छन् नि त। परराष्ट्र मन्त्रालय मात्रै होइन, त्यहाँभित्र थुप्रै इन्स्टिट्युसन्सहरू छन्। हाम्रा परराष्ट्र मन्त्रालयसँग सम्बन्ध अरू सम्बन्ध भएका विदेशी नियोगहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, तिनीहरूले काम गरेको हुनुपर्छ। एउटा खट्केको चाहिँ के हो भने डाभोसमा जाँदाखेरि हामी जस्ता निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्षहरूलाई विशेषतः उद्योग सङ्गठनका अध्यक्षहरूलाई लिएर जाँदा त्यहाँ त्यसको छुट्टै गरिमा र महत्त्व हुन्छ, किनकि हामीले प्राइभेट सेक्टरको अपेक्षा बुझेको छौँ। प्राइभेट सेक्टरका मान्छेहरूले के खोज्छन् भन्ने कुरा हामीले अत्यन्त गहिरिएर यही पेसामा हामी लागेको हामी बुझ्छौँ, उनीहरूका एस्पिरेसन्सहरू बुझ्छौँ, उनीहरूले बुझ्ने भाषा प्रयोग गर्न सक्छौँ। त्यो एउटा चाहिँ मिसिङ हो अहिलेको यो चाहिँ दलमा निजी क्षेत्रको प्रतिनिधि संलग्न हुनुहुन्न। तर त्यो नभए तापनि प्रधानमन्त्रीले स्वयं इच्छा व्यक्त गरेर त्यो खालको काम चाहिँ गर्न सम्भव छ। मैले त सुझाव पनि दिएको छु कुन कम्पनी चाहिँ भेट्दा उपयुक्त होला, कुन पोलिटिकल लिडरलाई भेट्दाखेरि नेपालको हितमा हुनसक्छ भनेर मैले त नेपाल उद्योग परिसङ्घको तर्फबाट सुझावै पठाएको छु। निजी क्षेत्रको सहभागी हुन नसक्नुको कारण के यो आफ्नो इन्ट्रेस्टले जाने हो? अहिले चाहिँ योभन्दा अगाडिको केही वर्ष अगाडिको म आफ्नो इन्ट्रेस्टले गएको हो, उनीहरूले बोलाएर या सरकारले पठाएर गएको होइन नि त। अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री जाँदाखेरि हाम्रो सरकारले नै हामीलाई जाउँ भन्नु पर्थ्यो जस्तो मलाई लाग्छ, किनकि हामी गएको भए त्यसमा निजी क्षेत्रका विचारहरूलाई चाहिँ कसरी पर्कुलेट गराउने, कसरी चाहिँ लगानी सम्बन्धी कुराहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भनेर हामीले आफ्ना तर्फबाट चाहिँ प्रधानमन्त्रीलाई हामी इनपुट दिन सक्थ्यौँ। त्यस्तै गरेर अघि मैले भनेका कम्पनीहरूसँग हामी अलिकति नेटवर्किङ गर्न प्रयत्न गर्न सक्थ्यौँ। त्यो एउटा चाहिँ सबल पक्ष चाहिँ छुट्या हो। तर त्यो नहुँदा पनि कमसेकम पनि नेपालको बारेमा प्रस्तुत गर्ने, नेपालको व्यावसायिक वातावरण कसरी अहिले सुधार्न चाहेको छ सरकारले, अहिलेको सरकारको स्ट्रेटेजी के हो, हामी के नबिर्सौँ भने सम्भवतः हामीभन्दा धेरै ठुलो कम्युनिस्ट पार्टी भएको देश चिन हो। चिनबाट बारम्बार ठुलो प्रतिनिधिमण्डल, कहिले त त्यहाँको राष्ट्रपति नै जानुहुन्छ, अहिले पनि त्यहाँको उपराष्ट्रपति नै त्यहाँ बोलाइएको छ, उहाँ जानुहुन्छ, बोल्नुहुन्छ। त्यस कारणले कम्युनिस्ट पार्टी भएको हुनाले मात्रै केही त्यसमा नराम्रो हुने भन्ने मलाई लाग्दैन। तर नीति के हो भन्ने कुरामा चाहिँ दुविधा नरहने गरी, संशय नरहने गरी प्रधानमन्त्रीले क्लेरिफाई चाहिँ गर्नुपर्छ। यसको मतलब प्रधानमन्त्रीलाई यसपटक विश्व आर्थिक मञ्चमा विश्वको नेताहरूको सामु महत्त्वपूर्ण अवसर मिलेको छ, धेरै ठुलो नेपालकै लागि अवसर हो। मलाई लाग्छ यो नेपालले पहिलोचोटि पाएको अवसर हो नि त। नेपालको कुनै सरकार प्रमुखलाई पहिलोचोटि डाभोसमा बोलाइएको छ, त्यहाँ क्षेत्रीय स्तरमा कनेक्टिभिटीको लेभलमा कुरा गर्न बोलाइएको छ। जस्तो यहाँसम्म म कनेक्टिभिटीको कुरा गरौँ भने नेपाल उद्योग परिसङ्घबाट हामी इन्फ्रास्ट्रक्चर समिट नै गर्छौँ। हामीले यो गएको 7-8 वर्षमा हामीले के भनिरहेका छौँ भने नेपाल भूपरित व्यस्त देश भएको हुनाले नेपालले त एक आफै राम्रो गर्न चाहे पनि यसलाई अरू 50 औँ प्रब्लमहरू आउनेवाला छन्। तर आफू स्वयंभित्र पनि नेपालको दुरावस्था चाहिँ
हाम्रो कति खराब छ भन्ने कुरा चाहिँ मैले यसरी व्यक्त गर्न चाहन्छु। नेपालमा जति मान्छे हामीले गएको 10-12 वर्षको चाहिँ जनयुद्धमा गुमायौँ त्यसको हाराहारी हरेक वर्ष मान्छे एक्सिडेन्टमा अहिले मरिरहेछ। त्यति खराब नेपालको इन्फ्रास्ट्रक्चर छ, बाटोघाटो त्यस्तो खराब छ, हाम्रो हरेक पब्लिक युजको लागि बनाइएको इन्फ्रास्ट्रक्चर धेरै कमजोर, धेरै खराब र धेरै कम गुणस्तरको भएको हुनाले नेपालको व्यावसायिक क्षमता पनि घटेर गएको छ। हामी कम्पिटेटिभनेस इरोड भएको मुलुकमध्ये पर्छ। जस्तो अब यहाँले कार्यक्रमहरू पनि बोल्दै आउनुभएको छ कि लगानीको लागि हाम्रो प्रशासनिक झन्झटहरू बढी छ अथवा त्यो खालको चाहिँ वातावरण छैन, प्रशासनिक तहमा विभिन्न खालको झन्झट छ, भ्रष्टाचार छ होला, अनियमितता छ भन्ने कुरा पटक पटक निजी क्षेत्रको आवाज उठिरहेको छ कि हामी साँच्चै लगानी ल्याउनको लागि के कस्तो अवस्थालाई अथवा हाम्रो अहिलेको प्रशासनिक चाहिँ अवस्थालाई संयन्त्रलाई सुधार गर्नु पर्ला। पहिलो कुरा त नेपालको कानुनहरू नै सुधार्नु पर्यो। हामीले अघि भनौँ नि नेपाल उद्योग परिसंघबाट 36 कानुन सुधार गर्न हामीले सुझाव लिखित रूपमै दिएको छौँ, प्रधानमन्त्रीको हातमा, सबै मन्त्रीहरूको हातमा, पार्लियामेन्टेरियनको हातमा पठाएको छौँ, तिनलाई सुधार गर्नुपर्छ। र दोस्रो अति महत्त्वपूर्ण कुरा के हो भने एउटा राम्रो खालको सन्देश दिन योग्य प्रशासनिक क्षमता चाहिँ डेभलप गर्नुपर्छ जुन चाहिँ आज छैन। कुनै पनि लगानीकर्ताले नेपालमा लगानी गर्न आयो कुनै ठुलो प्रोजेक्ट बोकेर भने त्यसले थुप्रै मन्त्रालयहरूमा थुप्रै विभागहरूमा महिनौ लाएर झोल्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ समाधान गर्नलाई हामीले वान विन्डो सिस्टम धेरै लामो समयदेखि हामी बोलिरहेछौँ नेपाल उद्योग परिसंघको तर्फबाट, त्यो वान विन्डो सिस्टम लागू गर्नुपर्छ। अहिलेको इन्भेस्टमेन्ट बोर्डको प्रस्तावित चाहिँ नेपाल सरकारकै प्रस्तावित जसलाई हामी पनि सहयोग गरिरहेछौँ, त्यो इन्भेस्टमेन्ट समिटभन्दा अगाडि यी सबै कुराहरू सुधार गरेर हामीले एउटा बेटर बास्केट चाहिँ देखाउन सक्नुपर्छ। अन्त्यमा एउटा जिज्ञासा छ, प्रश्न छ भनौँ, जस्तो हामी चाहिँ विदेश लगानीलाई चाहिँ आकर्षित गर्न खोजिरहेको छौँ, प्रयास गरिरहेका छौँ र अहिले सञ्चार माध्यमहरू पनि आइरहेको छ, हाम्रा चाहिँ निजी क्षेत्रको उद्योग व्यवसायहरू अथवा यहाँका पेसाकर्मीहरूको लगानी बाहिर गयो अवैध च्यानलहरूबाट भन्ने कुरा इन्भेस्टिगेटिभ जर्नलिस्टहरूले बाहिर ल्याएका छन्, होइन? यो चाहिँ एउटा दुःखलाग्दो अवस्था होइन र मैले तपाईँले मलाई सोध्नुहुन्छ, हामीले चाहिँ के भन्यौँ 15 वर्षदेखि भनिरहेको छौँ, नेपालीहरूलाई लगानी गर्न खोल्नुहोस्। नेपाल सबभन्दा बढी पर हाम्रो चाहिँ यो जिडिपीको रेसियोमा सबभन्दा बढी क्यापिटल फ्लाइट हुने देशहरूमध्येको इलाइट कन्ट्रीमा पर्छ। त्यो भनेको हाइएस्ट जिडिपीको तुलनामा पैसा चाहिँ विदेशमा जाने, त्यो पनि इलिगल्ली जाने मुलुकमा पर्छ नेपाल, विश्व नेपाल पर्छ। यो हामीले बारम्बार भनिरहेको छौँ, अब सरकारले बाहिर ल्याइसकेको अवस्था होइन, यो हामीले योभन्दा धेरै अगाडि हामीले यो कुरा भनेको थियौँ, तपाईँले त अहिले भर्खरको कुरा गर्नुभयो। हामीले त्यस कारणले के भन्यौँ भने उपयुक्त नीति, उपयुक्त कानुन बनाएर सक्षम नेपाली कम्पनीहरूलाई विदेशमा लगानी गर्न दिनुपर्छ। अहिले भइरहेको जे जति व्यापक चाहिँ छलफल छ यसबाट मेरो अपेक्षा चाहिँ के हो भने सरकारले अब कान खोलेर, आँखा खोलेर यो लगानी गर्न बन्देज गर्ने कानुन होइन कि लगानी गर्नलाई रेगुलेट गरेर सक्षम मान्छेहरूलाई, सक्षम कम्पनीहरूलाई त्यसमा चाहिँ केही सशर्त विदेशमा लगानी गर्न दिनुपर्छ। नभए त नेपालीहरूले कहिले पनि नसिक्ने भए। तर अहिले उदाहरणको लागि म यदि सक्षम छु भने मैले अमेरिकामा गएर कम्पनी खोल्न दिन किन नहुने, अमेरिकाको कम्पनीले आएर नेपालमा खोल्न हुने, भारतकोले हुने, चिनकोले हुने, बङ्गलादेशकोले हुने, नेपालीले चाहिँ अमेरिकामा गएर, बेलायतमा गएर, बङ्गलादेशमा गएर, चिनमा गएर कम्पनी खोल्न नहुने कारण के? तर अर्को एउटा प्रश्न छ कि सम्पत्तिको स्रोत नखुलेको र अवैध रूपमा चाहिँ भनौँ न कर छली गरेको सम्पत्ति विदेशमा गयो र त्यो च्यानलबाट पैसा चाहिँ फेरि स्वदेशमै फर्क्यो भने एउटा हेर्ने जिम्मेवारी त फेरि निजी क्षेत्रले त सक्दैन नि त। हामीसँग कुन संयन्त्र छ र हामीहरूसँग? यदि त्यस्तो छ भने सरकारले खोजी नीति गरेर, इन्भेस्टिगेसन गरेर त्यसलाई क्लेरिफाई गर्नु पऱ्यो, जनतालाई बुझाउनु पऱ्यो त्यो कुरा। त्यो साँच्चीकै लेजिटिमेट हो भने लेजिटिमेट हुनु पऱ्यो, इलेजिटिमेट हो भने यो इलेजिटिमेट थियो भनेर त्यसलाई सरकारले कारवाही गर्नु पऱ्यो। यो सरकारको दायित्वभित्र पर्छ। हाम्रो धारणा एकदमै क्लियर छ, नेपालमा सफल कम्पनीहरूलाई विदेशमा लगानी गर्न रोक्दाखेरि नेपालको अहिलेको दुरावस्था चाहिँ हामीले 20 वर्षदेखि त म भन्दिनँ, हामीले 12-15 वर्ष भयो हामीले सरकारलाई यो खोल भनिरहेको छौँ, यो खोल्न अत्यन्त जरुरी छ। अन्त्यमा के भन्न चाहनुहुन्छ, यो अहिले जुन अहिले लगानीको विषयमा देशभित्रको लगानी बाहिर र बाहिरको लगानी ल्याउन सकिएन भन्ने गुनासो पनि छ र प्रधानमन्त्रीको यति नै खेला स्विजरल्यान्डको डाभोसमा जुन खालको एउटा सम्बोधन भइरहेको छ, भ्रमण भइरहेको छ, यो अवस्थामा के भन्नुहुन्छ? मलाई के लाग्छ भने नेपालमा अन्टरप्रेनरसिपको हामीले इको सिस्टम डेभलप गर्नुपर्नेछ, लगानी योग्य वातावरण बनाउनु पर्नेछ। नेपालीहरूलाई नेपालभित्रै काम गरेर खान्छु म, 50-60 लाख, 80 लाख, 1 करोडसम्म पैसा तिरेर जापान, अमेरिका, बेलायत चाहिँ भागेर जान्छु भन्ने होइन कि त्यहाँको नागरिकता लिनलाई आज नेपाली दाजुभाइहरूले 1-2 करोड खर्च गर्न तयार हुनुहुन्छ। तर 1-2 करोड रुपियाँ खोलेर जुन यहाँ व्यवसाय गर्न सम्भव छ, अत्यन्त राम्रो काम गर्न सकिन्छ, त्यो काम गर्न उहाँलाई उत्साह छैन। किन? यसको जवाफ चाहिँ
निजी क्षेत्रले एक्लै दिन सक्दैन, यो त समग्र सामाजिक परिवेश, राजनीतिक परिवेश र राष्ट्रको प्रशासनको परिवेशको कारणले नेपालमा केही पनि सम्भव छैन, गरी खान सकिँदैन भन्ने एउटा व्यापक मानसिकता तयार भएको छ, त्यसलाई रिभर्स गर्नुपर्छ। त्यो गर्न सकियो भने मात्रै नेपालमा लगानी वृद्धि हुन्छ। धन्यवाद, धेरै धन्यवाद, मलाई नेपाल उद्योग परिसङ्घको तर्फबाट विचार राख्ने अवसर दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको स्विजरल्यान्डको डाभोसमा भइरहेको यो भ्रमण, यो सम्बोधनलाई विश्व आर्थिक मञ्चमा एक निकै चासोका साथ एउटा आकर्षणको रूपमा हेरिएको छ र पहिलोपटक नेपालले यो सहभागिता हुने अवसर पनि पाएको छ, यो महत्त्वपूर्ण अवसर पनि हो र यो अब नेपालमा उद्यमशीलता बढाउन र निजी क्षेत्रको लगानी बढाउन अथवा विदेशी लगानी आकर्षित गर्नको लागि हाम्रो नीतिगत अवस्था स्पष्ट हुनु पर्यो, राजनीतिक तहमा स्पष्टता हुनु पर्यो र लगानी गर्ने वातावरण हुनु पर्यो भन्ने कुरा आएको छ। यसमा नेपाल सरकार आफै पनि स्पष्ट हुन आवश्यक छ। उद्यमशीलताको लागि वातावरण बन्न सकिरहेको छैन, उद्यमशीलताको वातावरण बनाउनको लागि सरकार आफै तदारुक हुनु पर्यो र हाम्रो प्रशासनिक तहको झन्झटहरू हटाउन आवश्यक छ, अनि मात्रै निजी लगानी आकर्षित हुन सक्छ भन्ने कुरा उठेको छ। यो विषयमा आज हामीसँग नेपाल उद्योग परिसङ्घ सिएनआईका अध्यक्ष हरिभक्त शर्मा हुनुहुन्थ्यो, उहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार र सिएनआईको धारणा पनि राख्नुभएको छ र नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।